प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू भन्नुहोस् के छ? मान्य सदस्यहरू बस्नुस्। मान्य सदस्यहरू बस्नुस्। यो दलीय आधारमा आएको नामका आधारमा गरिएको हो। पछि तपाईहरुले उठाएको कुरा मेरो ध्यानाकर्षणमा आएको छ। पछि फेरि तपाईहरुलाई यो समय दिइन्छ। 15 दिन अगाडि सक्नुपर्छ। आज 5 बजिसकेको छ। यो दलीय आधारमा आएको नाम हो। दलीय आधारमा आएको नाम हो। दलमा छलफल गर्नु होला। बोल्न पाउनुहुन्छ। अहिले बस्नुस्। मान्य सदस्यहरू बस्नुस्। तपाईहरुको कुराको ध्यानाकर्षण भयो। बस्नुस्। दलको आधारमा आएको हो। तपाईहरुको कुराको ध्यानाकर्षण भयो। अहिलेलाई बस्नुस्। मान्य सदस्य बस्नुस्। मैले भनिसकेँ। बस्नुस्। अहिले बस्नुस्। मैले भनिसकेँ। दलको आधारमा आएको नाम अनुसार मैले गरेको हो। तरै पनि तपाईहरुको भनाइमा मेरो ध्यानाकर्षण भएको छ। अहिले बस्नुस्। नाम लेखाएकोमा तलमाथि परेको भए म यहाँ खोज गर्छु। अहिले बस्नुस् मान्य सदस्यहरू। ल मान्य सदस्यहरू बस्नुस्। होइन बिल्कुल होइन। त्यसो नठान्दिनु होला। अहिले बस्नुस्। कार्यक्रम अगाडि जान्छ। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2077। मान्य श्री पुष्पा भुषाल गौतम, समय 6 मिनेट। यसपछि जुली कुमारी महतो। सम्मानीय सभामुख महोदय, विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको दस्तावेज प्राप्त भएको छ। सरसर्ती हेर्दै जाँदाखेरि अहिलेको कोरोना भाइरसको महामारीबाट आक्रान्त भएको नेपालको राष्ट्रिय राजनीतिमा नेपाली जनताले दुईटा मापदण्ड, दुईटा मेरुदण्ड खोजेका थिए। एउटा नेपाली जनताको जीवन रक्षा र अर्को शिथिल भएको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ, त्यसतर्फ अबको बजेट अधिवेशनले सम्बोधन गर्नेछ भनेर आम नेपाली जनता आशावादी रहेका थिए।
तर यसको सरसच्ची यसको सिद्धान्त र यसको प्राथमिकताहरू पढ्दै जाँदाखेरि मलाई दुःख लागेको छ। मैले सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, अहिलेको समयमा जुन किसिमबाट प्राथमिकता र सिद्धान्तको यो दस्तावेज हेर्दै जाँदाखेरि उहाँले यसको मेरुदण्ड जनपक्षीय जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र 15 वर्ष योजना र 2030 सालको दिगो विकासलाई उहाँले विशेष गरी आफ्नो मापदण्ड बनाउनु भएको छ। सभामुख महोदय, हामी हिजो निर्वाचन लड्दै जाँदाखेरि मलाई लाग्छ यो देशमा न त कोरोनाबाट हाम्रो कसै जनताको जीवन असुरक्षित थियो, न त सङ्कटग्रस्त अर्थतन्त्र थियो। हामीलाई रेमिटेन्सले धानिराखेको थियो, हामी राजस्व उठाइराखेका थियौँ, हिजो व्यापार घाटा थियो तर यी दुईटाबाट त्यसलाई थन्काइराखेका थियौँ। अन्तर्राष्ट्रिय जगतले अनुदान र ऋणहरू दिइराखेको थियो जसले गर्दा मुलुकको अर्थतन्त्र सङ्कटमा थिएन। तर आज गएर हामी यो पढ्दै जाँदाखेरि मलाई लाग्यो अहिले पनि माननीय अर्थमन्त्रीज्यू दलको सरकार, पार्टीको सरकार, चुनावी सरकारले लिएर आएको बजेटको आधार स्तम्भ तय गरेको कि भन्ने अनुभूति हामीलाई भएको छ। यो अहिलेको राष्ट्रिय जनताको आवश्यकता होइन सभामुख महोदय। तर अहिलेको यो पढ्दै जाँदाखेरि हामी देखे जनताको आवश्यकता एउटा छ, मुलुकको गम्भीरता एउटा छ, त अहिले पनि त्यही परम्परावादी हिजोकै दस्तावेजलाई निरन्तरता दिने किसिमबाट ठुलो बजेटहरू लिएर आउने, बजेटलाई कनिकाको रूपमा छर्ने र आफ्ना नेता र कार्यकर्ताबाट यो बजेट आउने सम्भावित बजेटलाई राजनीतिकरण गर्ने किसिमका अहिले पनि सिद्धान्त र कार्यक्रम यसमा समावेश भएको हेर्दाखेरि अत्यन्त दुखित भएका छौँ सभामुख महोदय। तर अहिलेको समयमा मलाई लाग्छ विभिन्न किसिमका कार्यक्रमहरूलाई, प्रधानमन्त्री रोजगार कार्यक्रम हिजोको दिनमा विवादित थियो, फेरि त्यसलाई किन दोहोऱ्याउने? हिजोको दिनमा सांसद विकास कोष होला, निश्चय नै यहाँ निर्वाचनबाट प्रत्यक्ष जित्ने सांसदको मन दुखे पनि हिजो हामी पनि प्रत्यक्ष जितेर आज समानुपातिकमा आएका धेरै मान्यहरू हुनुहुन्छ। तर आजको आवश्यकता त्यो होइन। 3 तहको निर्वाचन भइसकेपछि स्थानीय सरकारलाई, प्रदेशलाई बलियो गराएर त्यो पूर्वाधार विकासको निर्णय गर्न दिनु, त्यो पैसाहरू त्यहाँ दिनुपर्ने भोलिको आवश्यकता हुन सक्थ्यो। तर आज आएर फेरि सांसद विकास कोषलाई निरन्तरता दिन खोजेको भनेको आफ्ना दलका सांसदलाई, नेता कार्यकर्तालाई खुसी गराउनको लागि हामीले बजेट अधिवेशनको आह्वान गरेको पनि होइन सभामुख महोदय। हाम्रो उद्देश्य एउटा थियो, निष्कर्ष अर्कोतिर गइराखेको छ सभामुख महोदय। तर यो गम्भीर परिस्थितिमा आज हामी फेरि हेरिराखेका छौँ, होला भोलिको पुस्तालाई सुरङ्ग मार्ग, जलमार्ग, रेलमार्गको आवश्यकता पर्ला, त्यसले मुलुकको समृद्धितिर अगाडि बढाउला नेपाललाई। तर आजको बेलामा फेरि बेखर्च भएर फजुल खर्चको रूपमा फेरि सरकारले त्यतातिर खर्च गर्दै जाने अनि जनताले यो गरिबबाट गरिबीको रेखामुनि उन्मुख हुँदै जाने, गरिबी र बेरोजगारीको तथ्याङ्कमा अगाडि बढ्दै गएको नेपाली जनताले कर तिर्नुपर्ने सभामुख महोदय हुँदैन। सभामुख महोदय, यो दस्तावेजलाई परिवर्तन गर्न आवश्यक छ। आजको सबभन्दा ठुलो प्राथमिकता भनेको नेपाली जनताको जीवन रक्षाको लागि सरकारले आफ्नो सम्पूर्ण ढुकुटीलाई त्यहाँ लगानी गर्नुपर्दछ। मलाई लाग्छ हाम्रो माननीय अर्थमन्त्रीज्यू धेरै विद्वान हुनुहुन्छ, अन्तर्राष्ट्रिय अनुभवबाट पनि उहाँले आज इमर्जेन्सी हेल्थ प्याकेज लिएर आएर हिजोको दिनमा हामीले भनेका थियौँ कोरोना महामारीबाट अब नेपाल पनि नजिक आउँदैछ, टेस्ट गरौँ, सीमामा भएका हरेक प्रवेश गर्ने नेपाली नागरिक जो नेपालमा आउन खोज्नुहुन्छ उहाँहरूको टेस्ट गरौँ, विदेशबाट आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको टेस्ट गरौँ अनि मात्र PCR गरौँ, जसले गर्दा भोलिको महामारीबाट हामी बच्न सक्छौँ भनेर पटक पटक कुरा उठाएका थियौँ। हामीले भनेका थियौँ 7वटा प्रदेशमा हस्पिटलको व्यवस्था गरौँ, त्यहाँको ICU को लागि, भेन्टिलेटरको लागि, क्वारेन्टाइनको राम्रो व्यवस्था गरौँ भनेर हामीले भनेका थियौँ। त्यसको लागि इमर्जेन्सी हेल्थ प्याकेज ल्याउन सकिन्थ्यो, ल्याउनु पनि पर्दथ्यो। तर हामीले देख्यौँ त्यसतर्फ पनि सरकार बेखबर भएर बसेको छ र स्वास्थ्य क्षेत्रमा नेपाली जनताको जीवन रक्षाको लागि सरकारमा भरोसा गर्नुपर्ने थियो। हामीलाई लाग्छ बजेट भनेको, विनियोजन भनेको एउटा आर्थिक परिवर्तनको लागि ल्याउनु पर्दछ। यसलाई हामी एउटा राजनीतिक दस्तावेज पनि भन्छौँ, भोलि परिवर्तन गर्न सकिन्छ। यसलाई हामी कानुनी दस्तावेज पनि भन्छौँ, जनताले विश्वास गर्नुपर्छ। तर खै त परिवर्तन, आर्थिक परिवर्तन खै? जनतालाई यो हामी निश्चिन्त गराउँछौँ भनेर त्यो बजेटका अनुभूतिहरू यसमा खै त्यो कुराहरू देखिएका छन्। म फेरि स्मरण गराउन चाहेँ
हामीले देखेका थियौँ, विश्वमा हामी देख्यौँ स्वास्थ्यको क्षेत्रमा आज हामी 4%, 5% मात्रै बजेट गत वर्ष छुट्याएको छ, अब 10% को आवश्यकता छ। यो आज मात्र भनेको होइन, 1978 मा काजाखस्तानमा भएको जुन डिक्लेरेसन भएको थियो अल्पआटा देशमा नेपालले पनि भाग लिएको थियो। स्वास्थ्यको क्षेत्रलाई, जीवन रक्षालाई जबसम्म बलियो बनाउँदैनौँ तबसम्म देशको समृद्धि हुँदैन भनेर त्यसबेला डिक्लेरेसन भएको थियो। नेपालले पनि सही गरेको थियो, खै त त्यसको पालना गरेको। आज हामी देख्छौँ अफ्रिकन देशहरूमा इबोला महामारी गर्दाखेरि हामी जस्तै तयारी नगरेको कारणले त्यहाँको जनताले आफ्नो जीवनबाट मूल्य चुकाउनु पर्यो। तर आज नेपालमा सरकार बेखबर भएर बसेको छ। स्वास्थ्य क्षेत्रलाई 1 नम्बरमा प्याकेज ल्याउनु पर्दथ्यो, तर आज त्यो बिर्सेर फेरि आज सरकार अरूतिर योजनाहरू अगाडि बढाएको छ। म धेरै भन्न चाहदिनँ, कृषिको क्षेत्रमा बाहिरबाट आएका बेरोजगारहरू नेपालमा हरेक वर्ष 5 लाख युवाहरू रोजगारको खोजीमा छन्। आज बाहिरबाट आउने युवाहरू गर्दाखेरि 25 लाख युवाहरूलाई कृषिको क्षेत्रमा आधुनिकीकरण गर्न जरुरी छ। पर्यटन र उद्योग क्षेत्रलाई आज हामी औद्योगिकरण गर्न जरुरी छ, राहत दिन जरुरी छ। शिक्षाको क्षेत्रमा 70 लाख विद्यार्थीहरू आज 12 क्लाससम्म पढिराखेका छन्। अब परम्परावादी शिक्षा होइन। मैले गत वर्ष पनि अर्थमन्त्रीजीलाई भनिदिएँ, तपाईँ जस्तै योग्य बनाउनु पर्यो, त्यो एजुकेसन अब नेपालमा ल्याउनु पर्यो, त्यसको लागि बजेट छुट्याउनु पर्यो भनेर गत वर्ष पनि भनेका थियौँ। रोजगारमा आधारित भएको एजुकेसनल, भोकेसनल एजुकेसन, टेक्निकल एजुकेसन ल्याउनु पर्यो भनेर गत वर्ष पनि भनेका थियौँ। फेरि पनि त्यही परम्परावादी आज हामी सुनिराखेका छौँ। करप्सनका कुराहरू, गुणस्तरहीन उपकरण ल्याउँदै गर्दाखेरि हिजो 20 करोड भुक्तानी यो मुलुकले दिनु पर्यो। आज हामी गृह मन्त्रालयबाट सुनिराखेका छौँ पासपोर्टको लागि टेन्डर हुँदैछ भनेर, रातारात टेन्डर हुँदैछ भनेर हामी सुनेका छौँ। किन चाहियो हामीलाई टेन्डर? 4 देखि 5 लाख पासपोर्ट हामीसँग छ। आज कुन युवा बाहिर जान खोजेको छ? त्यही भएर अर्को वर्ष यसलाई विधिवत रूपबाट अगाडि बढाउनु पर्छ। तर रातारात त्यहाँ टेन्डर हुँदैछ भन्ने र भ्रष्टाचारलाई मौलाउन दिने घटनाहरू हुँदैछ भन्ने कुरा हामीले सुनिराखेका छौँ। त्यही भएर हरेक मन्त्रालय खबरदारी हामी गर्न चाहन्छौँ। अबको आवश्यकता नेपाली जनताको जीवन रक्षा सकिन्छ भने हाइड्रो पावर बढाउँ। 85,000 को क्यापेसिटी भएको नेपालमा हाइड्रो पावरबाट उद्योग र कृषिलाई अगाडि बढाउँ, पर्यटनलाई अगाडि बढाउँ, युवालाई रोजगारीको व्यवस्था हामी अबको विनियोजक विधेयकमा हामी हेर्न चाहन्छौँ। तर परिवर्तनकारी आर्थिक क्रान्ति गरौँ। जसरी काङ्ग्रेसले हलो क्रान्ति गरेको थियो, अब कम्युनिस्ट पार्टीले कृषि क्रान्ति गर्न जरुरी छ। त्यसको लागि यो दस्तावेजलाई परिवर्तन गरेर आधुनिक अहिलेका युवाले चाहना अनुसार विश्वास गर्ने खालको योजनाहरू लिएर आउनको लागि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2077-78 को सिद्धान्त र प्राथमिकता माननीय अर्थमन्त्रीज्यूले 21 पृष्ठ लामो र 61 बुँदामा असाध्यै मेहनत गरेर तयार पार्नु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्ष विगतका सामान्य आर्थिक वर्ष जस्तो सामान्य नभएकोले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना रोगको कारण अति जटिल र मानव सभ्यताको चुनौतीको आर्थिक वर्षको रूपमा देखा परेको छ। विगतका वर्षहरूमा आर्थिक समृद्धि, सुशासन र विकासलाई प्रमुख प्राथमिकता रहेर बजेट निर्माण हुन्थ्यो। तर कोरोनाले विश्वासलाई नै आक्रान्त बनाएकोले, त्यसको चपेटामा नेपाल समेत परिसकेकोले कोरोना रोग सङ्क्रमणको जोखिमलाई रोकथाम र नियन्त्रण गर्नु सरकारको पहिलो दायित्व रहन आउँछ। आगामी आवाज 2077-78 भनेको नाफा घाटा र कति कमाउने भन्दा पनि कसरी बाँच्ने र कसरी बचाउने वर्षको रूपमा बुझ्न पर्ने अवस्था हो। चीनको वुहान सहरबाट सुरुवात देखा परेको यो कोरोना रोगले विश्वमा 43,15,000 भन्दा बढी मान्छेलाई सङ्क्रमण भई करिब 2,92,000 भन्दा बढी मान्छेको ज्यान लिइसकेको छ। यसले संसारका शक्ति सम्पन्न राष्ट्रको समेत मानवीय र आर्थिक क्षति पुर्याई विकराल अवस्था लिइसकेको छ। हाम्रो देश नेपालमा पनि आजसम्म 217 जना मानिसमा सङ्क्रमण देखा परिसकेको छ। नेपाल सरकारको अथक मेहनत र सामूहिक प्रयासले हालसम्म कुनै पनि नेपाली कोरोना रोगका कारण ज्यान गुमाउनु परेको छैन, जसको प्रमुख श्रेय नेपाल सरकारलाई दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, विश्वव्यापी चुनौती कारण संसारभरि लकडाउनको अवस्था छ। यसले नेपाल लगायत विश्वभरि नै भयावह रूप बेरोजगारीको सिर्जना गरेको छ। नेपालीहरूको विश्व खाडी मुलुक लगायत धेरै देशमा गएर श्रम गरी नेपालमा पैसा पठाई अर्थात् रेमिटेन्स भित्राएर देशको आर्थिक अवस्थालाई अगाडि बढाउन ठुलो योगदान गर्दै आइरहेको छन्। तर हाल कोरोना कारण नेपालीहरू नेपालभित्र वा बाहिर लकडाउनमा बसी उत्पादनसँग नजोडिएकोले
देशको अर्थतन्त्र ठुलो क्षति भएको छ। देश बाहिर रहेका लाखौँ लाख नेपालीहरू स्वदेश फर्केका अवस्थामा अब सरकारले युवा शक्तिलाई रोजगार र श्रममा जोड्नु पहिलो चुनौती हो। यदि आगामी बजेटमा सरकारले नेपाल फर्केका युवाहरूलाई कृषि उत्पादनमा प्रमुख प्राथमिकता साथ जोड्न सकेमा देशको आयात कटौती भए निर्यात बढावा दिन सकिन्छ र मुलुक व्यापार घाटा जोगिन सक्छ। तसर्थ स्वदेश फर्केका युवालाई आर्थिक प्याकेजको रूपमा उत्पादन तत्काल जोड्न सरकारको पहिलो दायित्व हो। मान्य अर्थमन्त्रीज्यू, यो विनियोजन विधेयक उल्लेख गर्नुभएको लोक कल्याणकारी राज्य निर्माण गर्ने कुरा उल्लेख गर्नुभएको छ। त्यो महान कार्य वा उद्देश्य पूरा गर्ने हाम्रो 3 खम्बे अर्थनीति अन्तर्गत सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताले मात्रै यो आर्थिक सङ्कट र उच्च बेरोजगारीबाट पार लगाउन सकिन्छ। भविष्यमा आउने विपदको पूर्व तयारी र व्यवस्थापनतर्फ बजेटले ध्यान दिन अत्यन्त जरुरी छ। यो विपद अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहका समन्वय गरी विपदको सामना गर्न सहज हुनेछ। त्यसैले बजेटलाई प्राथमिकताका आधारहरू कोरोना रोकथाम र नियन्त्रण, रोजगारी सिर्जना गर्ने लगायत स्वास्थ्य, शिक्षा, कृषि, ऊर्जा, उद्योग, भौतिक पूर्वाधार लगायत सबैलाई आवश्यकताको अनुसार बजेट विनियोजन हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले जुन यो कर्णाली प्रदेशको कुरा व्यापक रूपमा उठिराखेको छ, मैले अघिल्लो पटक पनि भनेको थिएँ, रारा तालको कम्तीमा मास्टर प्लान गरेर यसलाई अगाडि बढाउँ। लाखौँ लाख पर्यटकहरू आएर भोलि गएर सरकारलाई पनि त्यसको सपोर्ट हुन्छ। त्यति मात्रै नभएर अहिले सुदूरपश्चिमको धनगढीदेखि दिपायल, बझाङ, चैनपुर, उरैसम्म करिब 260 किलोमिटर मात्र छ र उरैदेखि तपाईँको 72 किलोमिटरमा हामी मानसरोवर पुग्न सक्छौँ। यो नेपालभरिमा सबभन्दा छोटो दूरीको यात्रा भएको हुनाले यसमा राज्यले निश्चित रूपमा पनि ध्यान दियो भने यही सडकबाट हामी पश्चिम सेती 1000 मेगावाट विद्युत उत्पादन गर्न सक्नेछौँ। खप्तर एउटा प्राकृतिक सुन्दरता भएको, भरिपूर्ण भएको खप्तरको विकास हुनेछ। त्यति मात्र नभएर बझाङको सैपालदेखि लिएर मानसरोवरसम्म हामी करिब लाखौँ पर्यटकहरूलाई भित्राएर नेपालको अर्थतन्त्रलाई पनि त्यसले टेवा पुग्नेछ। त्यति मात्रै नभएर राजस्व वृद्धि हुनेछ, युवाहरूले रोजगार पाउनेछन् भन्ने कुरा म मान्य अर्थमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि, सम्माननीय सभामुख महोदय, 2076 साल कार्तिक 17 गते भारत सरकारले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्दा नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई आफ्नो नक्साभित्र राखेको भारतको हेपा प्रवृत्तिको घोर भर्सना निन्दनीय छ। लिम्पियाधुरा, कालापानी सुर्गौली सन्धिदेखि नै नेपाल थियो। हाल आएर भारतले आफ्नो दाबी गर्नु यो भारतीय विस्तारवादको उपज हो। सो भूमिमा रक्षा गर्न नेपाल सरकारको पहिलो दायित्व हो। कुनै पनि देश भूगोल, जनसङ्ख्या र अर्थतन्त्रको आधारमा सानो र ठुलो हुन सक्दैन, तर सार्वभौम सत्ता र राष्ट्रिय स्वाभिमान हरेक देशको समान हुन्छ। नेपाल कूटनीतिक पहल तथा कालापानीबाट भारतीय सेना फिर्ता गरी नेपाली सेनाको क्याम्प स्थापना अविलम्ब गर्नुपर्दछ। नेपालले आफ्नो परराष्ट्र नीति लागू गर्दा राष्ट्रिय हित र स्वाभिमानलाई केन्द्रमा राखी समानताको आधारमा गर्नुपर्छ। म सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई भन्न चाहन्छु, जुन पहिलो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जुन भारतले लगाएको नाकाबन्दीका विरुद्धमा दृढतापूर्वक जसरी उहाँ उभिनु भएको थियो, आज उही समय आइराखेको छ। म आग्रह गर्न चाहन्छु, एउटा विद्वानले भन्नुहुन्थ्यो, when one politician win without problem, it is just victory, but one politician win lot of troubles, that is history. यो इतिहास बनाउने समय हो। तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ। धन्यवाद। माननीय श्री नवराज सिलवाल, समय 4 मिनेट। यस पछाडि माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, यो कोभिड-19 को महामारीले यो विश्व अर्थतन्त्रमै एउटा सङ्कट सृजना गरेको छ। विश्व अर्थतन्त्र तर अहिले 3% को हाराहारमा सङ्कुचित हुँदैछ भनेर IMF र वर्ल्ड ब्याङ्कले फोरकास्ट गरेको छ। नेपालको अर्थतन्त्र पनि हामी
2.4 1.9 to 2.4 को बिचमा चाहिँ हामी सङ्कुचित हुन्छौँ भनेर यसरी चाहिँ नै फोकस गरिरहेको अवस्था छ र अहिले चाहिँ ग्रेट लकडाउन र ग्रेट इकोनोमिक टर्न डाउन भन्ने एउटा दुईटा शब्दहरू चाहिँ एकदम बजवर्डको रूपमा आएको छ। यो 1930 को ग्रेट रिसेसन पछाडिको दोस्रो भयानक रिसेसन चाहिँ हो वर्ल्ड इकोनोमीमा भन्न त्यो ढङ्गले चाहिँ आइरहेको अवस्थामा अब फेरि यो कोभिड पोस्ट कोभिडमा चाहिँ के छ भनेपछि जीवनका मूल्यहरू मान्यताहरू व्यवहारहरू प्राथमिकताहरू पनि परिवर्तन हुँदैछन्। प्रोफेसर नोआ हरारीले भन्नुभएको छ कि विकासका अवधारणाहरू पनि विकासका मान्यताहरू विकासका सिद्धान्तहरू पनि फरक हुँदैछन् र पोस्ट कोभिडको अवस्थामा चाहिँ हामी अर्को नयाँ वर्ल्डमा नयाँ खालको चाहिँ परिस्थितिमा हामी चाहिँ प्रवेश गर्दैछौँ भनेर विज्ञहरूले पनि भनिरहेको अवस्था छ र यो एउटा एक किसिमको चुनौती पनि हो र चुनौतीसँग फेरि एउटा अवसर पनि हो। त्यसले गर्दा नेपालको लागि चाहिँ मलाई के लाग्छ भने पर्सनली नेपालको लागि चाहिँ एउटा अवसर पनि हो कि अब लिडरहरूले खास गरी हाम्रो सरकारले प्रधानमन्त्रीज्यूले हाम्रो माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ उहाँहरूको लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो यो भन्ने मलाई लाग्छ। किनभने टु काउन्टर द न्यू सिचुएसन यु हेभ टु डु समथिङ यु हेभ नट डन बिफोर। हिजोका सिद्धान्तहरू हिजोका प्राथमिकताहरूमा रहेर अब नयाँ सिचुएसनलाई हामीले काउन्टर गर्न सक्दैनौँ। हामीले नयाँ खालका चाहिँ सिद्धान्तहरू नयाँ खालका प्राथमिकताहरूलाई लिएर अगाडि जानुपर्छ भन्ने एउटा त्यो चाहिँ सिद्धान्त जस्तो प्रोफेसर फुकुयामाले फ्रान्सिस फुकुयामाले भन्नुभएको छ मोडर्न इकोनोमिकको चाहिँ तीनवटा राजनैतिक अवधारणाहरू छन्। एउटा चाहिँ बजार निर्देशित अवधारणा युएसए को जस्तो, अर्को चाहिँ समुदाय निर्देशित अवधारणा जस्तो स्क्यान्डिनेभियन कन्ट्रीहरू जस्तो हामीले पनि त्यही अवधारणालाई चाहिँ अवलम्बन गरेका छौँ र अर्को प्रविधि निर्देशित अवधारणा हो जुन रसिया लगायतका मुलुकहरूले लिएर गएका छन्। त्यसले गर्दा हाम्रो चाहिँ समुदाय निर्देशित अवधारणाले लिएर हाम्रो इकोनोमीलाई अगाडि बढाएर जानुपर्ने अवस्थामा अहिलेको जुन खालको परिस्थिति छ यो चाहिँ एउटा सार्वजनिक भनौँ न हाम्रो चाहिँ पुँजी निर्माण गर्ने हाम्रो चाहिँ आन्तरिक बजेटलाई हाम्रो आफ्नो अर्थतन्त्रलाई चाहिँ एउटा स्वाधीन अर्थतन्त्रको रूपमा निर्माण गर्नको लागि एउटा नयाँ अवसरको रूपमा पनि यो हुनसक्छ भन्ने मलाई लाग्छ। र माननीय मन्त्रीज्यूले चाहिँ लिएर आउनुभएका यो प्रस्तावित गर्नुभएका सिद्धान्तहरू र प्राथमिकताहरूमा चाहिँ देखिन्छ त्यसमा चाहिँ अब एउटा नयाँ खालको परिस्थितिमा हामी नयाँ ढङ्गले जान सक्छौँ भन्ने खालका त्यस्ता खालका अवयवहरू त्यस्ता खालका चाहिँ त्यो इन्डिकेसन चाहिँ उहाँले दिनुभएको छ। जस्तो रोजगारी प्रवर्धनमा किन अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले रोजगारी प्रवर्धनमा खर्च गर्नुपर्छ। 44 लाख चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू छन्, झन्डै 20 लाख चाहिँ औपचारिक क्षेत्रका होटल मजदुरहरू 4 लाख छन् भने बाहिरबाट फेरि आउने 10 लाख अरू चाहिँ हाम्रा युवाहरू फर्किने खालको स्थिति छ। त्यसलाई कसरी रोजगारीलाई चाहिँ अब इन्स्योर गरेर जाने भन्ने ढङ्गमा पनि एउटा चाहिँ प्राथमिकता त्यसमा तोकेको छ, राम्रो छ। अर्को रातमा प्राथमिकता रातका प्याकेजहरू लिएर जानुपर्छ त्यसमा प्राथमिकता दिने कुरोहरू आएको छ। स्वास्थ्य क्षेत्र अर्को महत्त्वपूर्ण एरिया हो जहाँ चाहिँ हामीले बढी इन्भेस्टमेन्ट गर्नुपर्छ किनभने जनताको स्वास्थ्य सुरक्षा गर्नुपर्ने छ, मुलुकको स्वास्थ्य सुरक्षा गर्नुपर्ने छ। त्यो ढङ्गले स्वास्थ्य क्षेत्रमा जुन प्राथमिकता तोक्नु भएको छ त्यो राम्रो छ। कृषिमा यान्त्रिकीकरण भनेको छ किनभने कृषिमा अब हामीले 20% हाम्रा चाहिँ जमिनहरू खेतीयोग्य जमिनहरू अहिलेसम्म चाहिँ हामीले खेती नै नगरेको अवस्था छ। त्यसमा सिँचाइ गरिकन यसलाई यान्त्रिकीकरण गरेर यसलाई अगाडि लिएर जाने भने जुन प्राथमिकता तोक्नु भएको छ त्यो असाध्यै राम्रो प्राथमिकता हो भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण चाहिँ अनुत्पादक क्षेत्रमा रहेका खर्च कटौती गर्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण प्राथमिकता हो। यसमा चाहिँ अब यसमा विभिन्न तरिकाहरू होला त्यसमा सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएका प्रतिवेदनहरूलाई माननीय मन्त्रीज्यूले हेर्नु होला त्यो उहाँले तोक्नु भएको छ कुन कुन क्षेत्रमा हामीले चाहिँ अनुत्पादक क्षेत्रका खर्चहरूलाई कसरी कटौती गर्न सकिन्छ भनेर प्रेस्क्राइब गरेको छ। त्यसमा हेर्नुभयो भने हामीले जस्तो बाहिरबाट जसरी चाहिँ हामीले त्यो प्रविधिकै कुरा गरौँ अब हामीले बाहिरबाट तेलहरू ल्याएको छ एलपी ग्यास 35 अरबको तेलहरू झन् डिजल मात्र 125 अरबको डिजल लिइरहेको अवस्थामा हामीले अब हामीसँग इलेक्ट्रिसिटीमा हामी एक प्रकारले चाहिँ सेल्फ सब्सिस्टेन्ट हुँदै जान थालेको अवस्थामा इलेक्ट्रिक कारहरू इलेक्ट्रिक प्रविधिहरू इलेक्ट्रिक चुलोहरूलाई चाहिँ अगाडि बढाउने ढङ्गले त्यसरी चाहिँ अनुत्पादित क्षेत्रका खर्चहरू कटौती गर्ने गौरवपूर्ण आयोजनाहरूलाई पुनर्प्राथमिकरण गरेर जाने भनेको चाहिँ त्यो राम्रो कुरो छ। र स्रोत परिचालनमा अब करको दायरा बढाउने करको दायरा बढाएर जानु पर्यो करको दरभन्दा पनि किनभने दर चाहिँ बढाउँदाखेरि चाहिँ धान्ने अवस्था नहुन सक्छ। त्यसले गर्दाखेरि करको दायरा बढाएर लिएर जाने सवालमा चाहिँ फोकस जसरी राख्नु भएको छ प्राथमिकताकरण गर्नुभएको छ त्यो राम्रो छ। करको दायरा बढाउने सवालमा चाहिँ मलाई एउटा सानो कुरो के भन्नु मलाई चाहिँ काठमाडौँ उपत्यकामा मात्रै जस्तो डेरामा बस्ने मानिसहरूले जति पनि घरवालाहरूले ट्याक्सको बेसमा आउनुभएको छैन त्यो हजारौँ लाखौँमा छ उहाँहरूलाई मात्रै ट्याक्सको बेसमा ल्याउनु भने 1 खरब उठ्छ भनेर विज्ञहरूले भनेको मैले सुनेको छु। त्यसले गर्दा त्यो दायरा बढाउने सवालमा र कृषि क्षेत्रलाई चाहिँ उत्पादनशील ढङ्गले अगाडि बढाउने सवालमा
अर्थमन्त्रीज्यूले प्राथमिकताहरू तोक्नु भएको छ, सिद्धान्तहरू ल्याउनु भएको छ, त्यो राम्रो छ। तर यसमा अब अनलेस यु ब्रिङ इट इन्टु प्र्याक्टिस, भोलि इम्प्लिमेन्टेसनमा जाँदाखेरि कसरी प्रभावकारी रूपमा तपाईँ जानुहुन्छ भन्ने कुरोले तपाईँको जाँच हुने हो। त्यसले गर्दा तपाईँले ल्याएका प्राथमिकताहरू, तोकेका प्राथमिकताहरू, सिद्धान्तहरू अब्बल छन्, तर यसको भोलि चाहिँ प्र्याक्टिस गर्ने सवालमा, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सवालमा तपाईँको मेसिनरीलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, कसरी चाहिँ इफिसियन्टली कर्मचारी मेकानिजमले काम गर्छ भन्ने कुरोले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले त्यसतर्फ पनि तपाईँको ध्यान गयो भने मलाई लाग्छ आउने बजेटले यो पेन्डेमिकको सिचुएसनमा नेपाललाई एउटा सही प्यासेज दिएर सही ढङ्गले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर। माननीय श्री पदम गिरी, समय 4 मिनेट। यस पछाडि माननीय श्री हिरा गुरुङ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामाथि आज हामी छलफलमा छौँ। सबैभन्दा पहिला म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। सरकारले यो सिद्धान्त र प्राथमिकता यहाँ प्रस्ताव गर्दै रहँदाखेरि आजको धरातलीय यथार्थता, वस्तुगत अवस्थालाई ध्यानमा राखेर यो सिद्धान्त र प्राथमिकतालाई यहाँ पेश गरिएको छ। यसका निम्ति म हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। तर यस विषयलाई लिएर विभिन्न हिजोका दिनमा अत्यन्त जिम्मेवारी पदमा रहनुभएका माननीय सदस्यज्यूहरूले विभिन्न ढङ्गले टिका टिप्पणीहरू गर्नुभयो। हुन त म कसैलाई जवाफ दिन यहाँ उपस्थित भएको छैन, तर पनि सुन्दै रहँदाखेरि कतै कतै म आफूलाई पनि यस सन्दर्भमा केही कुरा भन्न मन पनि लागिरहेको छ। म यहाँहरूको बिचमा केही निवेदन गर्न चाहन्छु। भनियो केही माननीय सदस्यहरूले यस विषयलाई उठाउँदै गर्ने क्रममा के भन्नुभएको छ भने यो सिद्धान्त र प्राथमिकताको यो विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै रहँदाखेरि यो कोरोनाको महामारी र यसले उत्सर्जित गरेका समस्यालाई कति पनि ध्यान दिएको छैन, प्राथमिकतामा राखिएको छैन भनेर जोरदार ढङ्गले यहाँ उठाइएको छ। तर मैले पुस्तक हेरिरहेको छु, हेरिरहँदाखेरि आयोजनाहरूको कार्यान्वयन गर्ने सन्दर्भमा, कार्यक्रमहरूको प्राथमिकीकरण गर्ने सन्दर्भमा सबैभन्दा पहिलो बुँदामा कोरोनाको रोकथाम, नियन्त्रण र उपचार र यसबाट सिर्जित समस्याहरूको समाधान कसरी गर्ने भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखिएको छ। यस कारणले गर्दाखेरि आम जनसमुदायमा भ्रम पर्ने गरी हामीले यस्ता अभिव्यक्तिहरू दिँदाखेरि जनतामा निराशा हुने र जनतामा निराशा बाँड्दाखेरि यो लोकतन्त्र पनि कमजोर हुने स्थिति बन्न सक्छ। त्यसतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्कोतर्फ केही माननीय पूर्व सरकारमै सामेल हुनुभएका माननीय सदस्यहरूले भन्दै हुनुहुन्छ अहिलेको बजेट, यो बजेट नल्याइकन पूरक बजेट ल्याउनु पर्थ्यो भन्नुभएको छ। संविधानले जेठ 15 गते ल्याउने बजेटलाई भनिरहेको छ नियमित रूपमा आउने बजेट। यदि कुनै बजेट कार्यान्वयन गर्ने क्रममा कुनै नयाँ परिस्थिति सिर्जना भयो भने त्यो बजेटमा नयाँ कार्यक्रमहरू थप गर्नुपर्ने भयो भने त्यति बेला पूरक बजेट ल्याउने हो। तर अहिले सामान्य अवस्थामा हामीले पूरक बजेट ल्याउने भन्ने कुरा संविधानले परिकल्पना गरेको छैन। यस ढङ्गले सरकारलाई जुन टिप्पणी गरिएको छ मलाई लाग्छ यसमा कुनै अर्थ र दम छ भन्ने म आफूले देखिरहेको छैन सभामुख महोदय। अर्कोतर्फ यहाँ हामीले भनिरहनु पर्ने हुन्छ आज सरकारले करको दायरालाई फराकिलो बनाउने भनिरहेको छ। सरकारले कसरी कहाँबाट करको दायरा फराकिलो बनाउँछ भन्न सरकारमाथि टिप्पणी भएको छ। के सरकारले करको दायरालाई फराकिलो नबनाउने हो भने के कर वृद्धि गर्दै जानुपर्छ भनेर भन्न खोजिएको? म यहाँ एउटा दृष्टान्त म यहाँहरूको बिचमा राख्न चाहन्छु। 2076 साल असारसम्म स्थायी लेखा नम्बर लिने 21,71,528 जना थियो। तर यो 2076 फागुनसम्म आइपुग्दाखेरि 51% वृद्धि भएर 32,77,572 जना स्थायी लेखा नम्बर लिने स्थिति बनेको छ। यो सरकारले गरेको उपलब्धि हो कि होइन? करको दायरा फराकिलो भएको हो कि होइन? यसमा सबै व्यवसायहरू करको दायरामा आउँदैछन् भन्ने कुरा यसले देखाएको हो कि होइन? यसमा हामी गर्व गर्नुपर्छ कि पर्दैन म यहाँ राख्न चाहन्छु। अर्कोतर्फ पूर्व माननीयज्यूहरूले, पूर्व जिम्मेवारीमा रहनुभएका माननीय सदस्यले भन्दै हुनुहुन्छ सिद्धान्त र प्राथमिकतामा विश्वको अर्थतन्त्र र नेपालको अर्थतन्त्रको समग्र परिसूचकहरू यसमा आएन। संसदलाई गुमराहमा राखियो। अर्थमन्त्रीज्यूले सांसदहरूलाई केही नबुझ्या जस्तो गरियो भनेर टिप्पणी गरिएको छ। म भन्न चाहन्छु यही सरकारले संसदको बजेट आउनुभन्दा पूर्व त्यति बेला यो आर्थिक सर्वेक्षणको कुरा सबै सांसद माननीयज्यूहरूको हातमा ल्याउने कार्यक्रम विगत पनि भएको र अहिले पनि हुन्छ। त्यो आर्थिक सर्वेक्षणमा यी सबै कुराहरू उल्लेख हुन्छ भनेपछि सिद्धान्त र प्राथमिकतामा त्यो कुरा किन ल्याउनु पर्यो? कतिपय माननीयले भन्नुहुन्छ गत साल पनि 21 पेजको सिद्धान्त र प्राथमिकता थियो, अहिले पनि 21 पेजको आयो भन्नुभएको छ। बढायो भने कोरोनाको बेलामा किन बढायो भन्ने, घटायो भने किन घटायो भन्ने यस्तो तर्कसम्मत हुन्छ भन्ने मलाई लाग्दैन। र यति बेला समयको अत्यन्तै चाप भएको हुनाले म भन्न चाहन्छु वर्तमान सरकार पछि उद्योग धराशायी भयो भनेर केही माननीयज्यूले टिप्पणी उठाउनु भयो। 48 सालमा म्यानुफ्याक्चरिङ उद्योगहरूले जिडिपीमा 13% योगदान दिएको थियो, करिब त्यसको आसपासमा। अहिले त्यो जम्मा यो सरकार गठन हुँदै रहँदाखेरि जम्मा 5% को हाराहारीमा जिडिपीमा योगदान दिने स्थिति भयो। केले भयो? सारा
सारा संस्थानहरूलाई निजीकरण गर्ने र उदारीकरणका नाममा जुन लुटतन्त्र मचाइयो त्यसले ल्याएको स्थिति सृजित गरेको अवस्था हो कि होइन, यो सरकारलाई यस ढङ्गले व्याख्या गर्न मिल्छ कि मिल्दैन, म यो कुरा यहाँ राख्न चाहन्छु। र सरकारले केही गर्न सकिरहेको छैन भन्न अहिले सरकारका विरुद्धमा गोयल शैलीमा प्रचार गरिएको छ। म एउटा तथ्य यहाँहरूको बिचमा राख्न चाहन्छु। आर्थिक वर्ष 2076-77 को माघसम्म शोधान्तर स्थिति 21 अर्ब 61 करोड बचतमा छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधान्तर स्थिति 49 अर्ब 32 करोड घाटामा थियो। अहिले 70 अर्ब बचतमा वृद्धि भएको छ। सरकारले राम्रो गरेको हो कि होइन, यसमा हामी गर्व गर्नुपर्छ कि पर्दैन? 2076 असार मसान्तमा विदेशी विनिमय सञ्चित 10 खर्ब 38 अर्ब 92 करोड थियो। अहिले 2076 माघ मसान्तसम्म आउँदा 5.6% वृद्धि भएर 10 खर्ब 49 अर्ब 68 करोड पुगेको छ। यो सरकारले गरेको सबल काम हो कि होइन, यो म प्रश्न पनि म राख्न चाहन्छु। र सभामुख महोदय, अहिले यो परिस्थितिमा सरकारले केही कुरामा ध्यान दिन पर्ने जरुरत छ। अहिले नेपालको संविधानले यो मुलुकलाई समाजवाद उन्मुख हुनेछ भनेर सङ्कल्प गरेको छ, घोषणा गरेको छ। त्यसकारणले समाजवादको अवयव भनेको शिक्षा र स्वास्थ्य अब राज्यले दायित्व लियो भन्ने कुराको सिग्निफिकेन्ट डिपार्चर आज यो बजेटबाट हुनुपर्छ। यदि भएन भने हामीले जुनसुकै तर्क गरे पनि जनता आश्वस्त हुन सक्दैन। यो कुरालाई ध्यानमा राखियोस् भन्ने कुरा म माग गर्न चाहन्छु। अर्को कुरा शिक्षा, त्यस्तै गरेर अहिले हामीले देखिरहेको कोरोनाको महामारीबाट नागरिकको जीवनको सुरक्षा गर्ने कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा म देखिरहेको छु। आज विदेशमा भएका रोजगारी गुमाएका विपदमा परेका नेपालीहरूलाई नेपालमा ल्याउने, क्वारेन्टाइनमा लाउने, स्वास्थ्य परीक्षण गर्ने, आइसोलेसनमा राख्नुपर्ने आइसोलेसनमा राख्ने र उनीहरूलाई रोजगारीमा जोड्ने गरी अब सरकारले योजना बनाउनु पर्छ। त्यसका निम्ति मेरो विशेष आग्रह के हो भने अब ती बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्नका निम्ति कृषि पहिलो प्राथमिकता हो। आज म देखिरहेको छु टोटल जिडिपीमा कृषिको 27% योगदान छ। अब 40% योगदान दिने गरी सरकारले बजेट ल्याओस्, कार्यक्रम ल्याओस्। त्यसो भयो भने रोजगारी हामी सिर्जना गर्न सक्छौँ, जसले आज उद्योगहरू धेरै रोजगारी सिर्जनामा गरेको योगदानको आधारमा, उनीहरूले करमा गरेको योगदानका आधारमा उनीहरूलाई सहुलियत दिने खालको योजना पनि अहिलेको बजेटमा आउनुपर्छ। अन्यथा उद्यमीहरू, व्यवसायीहरू, साना उद्योगीहरू, मझौला उद्योगी, ठुला उद्योगीहरू धाराशायी बन्ने स्थिति बन्न सक्छ। यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। र अब गेम चेन्जर परियोजनाहरू र जेनेरेसनमा जान लागेका योजनाहरूलाई उच्च प्राथमिकतामा राखेर बजेट छुट्याइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यस्तो क्राइसिसको बेलामा यो सार्वजनिक खर्च पुनर्विवेचन आयोगले दिएको जुन सुझाव छ, यो सुझावलाई कडाइका साथ, हिम्मतका साथ कार्यान्वयन गर्ने अठोट सरकारले गर्नुपर्छ। सभामुख मार्फत म हार्दिक अपिल गर्न चाहन्छु। र अहिले म अन्तिममा एउटा भन्न मन लागेको कुरा के छ भने नेपालको भ्रष्टाचारको मूल कारण के हो भने सरकारको निकायले योजनाको छनौट गर्छ, सरकारको त्यही निकायबाट कार्यान्वयन हुन्छ र सरकारको त्यही निकायले मूल्याङ्कन गर्छ। यस्तो दुनियाँमा कहीँ पनि हुँदैन। मूल्याङ्कन गर्ने निकाय छुट्टै निकाय बन्नुपर्छ। यसो हुन सकेन भने वास्तवमा भन्नुहुन्छ भने यो भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। यसतर्फ अर्थमन्त्रीको ध्यान आकर्षण हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।